महाराँगा बाउचराको नाम आउने बित्तिकै तपाईँको चाहिँ फेरि ऊ तैँचुप मैचुप भाइ फर्सी जस्तो हेर्दा बाहिर असाध्यै राम्रो हो किनी पो हालौँ टिप्पी पो हालौँ जस्तो हुन्छ नि फर्सी <laughs> तर कुहिएपछि त्यसको अर्थ छैन ललिता निवास भन्दा पनि डह्रो छ नि यो हो कमल थापाले यो कुनै हालतमा हुँदैन यो राजा महेन्द्रले गरेको यो गर्नै हुन्न यो भोलि हात हातगढी लाग्छ भन्नुभयो त्यसको पुरस्कार स्वरूप पार्टी फुटो पच्चिस सिटबाट चाहिँ दस सिट फुटेर गएर पन्ध्र सिटमा झऱ्यो नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द ग्रन्थ ललिता निवास जग्गा प्रकरणमा तात्कालीन प्रधानमन्त्रीद्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्नका लागि भनेर सर्वोच्च अदालतले एक प्रकारको सङ्केतसहितको आदेश दियो तर अहिलेसम्म पनि डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि अनुसन्धान नभएको समाचार सार्वजनिक भइरहेको स्थिति छ देशका पूर्व प्रधानमन्त्रीहरू जसको नाम किटेर त सर्वोच्च अदालतले अनुसन्धानका लागि भनेको थिएन तर सङ्केत भने त्यस्तै थियो तर जो कसैले बुझ्ने गरी त्यस्तो सङ्केत गर्दाका बखतमा पनि किन अनुसन्धान हुन सकेन यो विषय यति बेला जनजनले सोधिरहेका छन् यसमा अहिलेको सत्ता गठबन्धनका नेताहरूसँग प्रश्न गर्दा खास जवाफ उनीहरूले दिइरहेका छैनन् अनि भ्रष्टाचारमा सुन्ने सहनशीलता र भ्रष्टाचारमा संलग्न जो कोही जुनसुकै पदको भए पनि छाडिन्न भनेर भन्दै आइरहेको अहिलेको सरकारले यो विषयमा किन अनुसन्धान गर्न सकेन उसले पनि केही भनिरहेको स्थिति छैन तर जनताले के बुझिरहेका छन् भने यो सबै छापछोप गर्नका लागि सामसुम पार्नका लागि यति बेला प्रयास भइरहेको छ प्रयत्न भइरहेको छ भनेर बुझिरहेका छन् सँगसँगै सरकारले गिरीबन्धु टी स्टेट जग्गा प्रकरणमा पनि अब फाइल खुल्छ भनेर भन्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही शब्द उच्चारण गर्नुभयो तर जसरी संसद अवरुद्ध भइरहेको छ त्यो अवरुद्ध संसद खुलाउनका लागि चाहिँ यी र यस्ता विषयलाई एउटा काडका रूपमा सरकारले प्रयोग गरिरहेको छ र प्रतिपक्षी लगायतका दलहरूले संसदलाई यति बेला बार्गेनिङ एउटा टुलका रूपमा प्रयोग गरिरहेका छन् भन्नेहरू पनि राजनैतिक वृत्तमा प्रशस्तै छन् यी सबै विषयलाई सरकारमा नरहेको संसदमा पनि नरहेको तर संसद बाहिर कुनै न कुनै हिसाबले एउटा बलियो प्रतिनिधित्व गरिरहेको एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसको अध्यक्ष कमल थापा हुनुहुन्छ त्यो दलले चाहिँ कुन रूपमा हेरिरहेको छ विशेष गरी साना भनिएका दलहरूले यी विषयलाई कसरी निहालिरहेका छन् हामी आजको यो कार्यक्रममा यही विषयको सेरोफेरमा केन्द्रित रहेर कुराकानी के गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटी उहाँलाई म स्वागत गर्छु स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ ठिकै छु अहिले यो ललिता निवास जग्गा प्रकरणमा अब छानबिनको त्यो सुई यतातिर तेर्सियो यतातिर तेर्सियो कि अब देशका दुईजना पूर्व प्रधानमन्त्री पनि पर्ने भए भनेर यो आकलन गरिँदै थियो त्यही बेलामा सर्वोच्च अदालतले सङ्केतात्मक एउटा आदेश जारी गर्यो तर उहाँहरूमाथि अब त्यो अनुसन्धान नभइकन सिआइबीले प्रतिवेदन सरकारी वकिलको कारणले बुझाउँदैछ अरे भन्ने एउटा समाचार सार्वजनिक भएको छ यसलाई तपाईँहरूले कुन रूपमा लिनुभएको छ के भन्नुहुन्छ यसमा दुईवटा कुरा छ पहिलो कुरा त दुईवटा प्रधानमन्त्रीहरूलाई छानबिन गर्ने कुरामै यो कर्मचारी सङ्घ सङ्गठनका चाहिने पदाधिकारीहरूले मुख्य सचिव गएर ना ना चा, यो चाहिँ अब हामी क्याबिनेटले गरेको डिसिजन अदालतले गरेको डिसिजनलाई नकार्यान्वयन नगरिदिनु हो भने पनि हाम्रो जागिर जाने कार्यान्वयन गर्दा पनि हाम्रो जागिर जाने भएपछि त्यो जसले नीति निर्माण गर्छ जसले चाहिँ यो निर्देशन गर्छ जसले क्याबिनेट डिसिजन गर्छ तिनीहरूमाथि किन सोधपुछ गरिँदैन होइन भने हामी प्यान डाउन गर्छौँ भन्ने ढङ्गले मुख्य सचिवका गोप्य रूपमा चाहिँ नि गएर गरिसकेपछि अदालतले पनि अप्रत्यक्ष रूपमा भए पनि कम्तीमा बयान मात्रै भए पनि लिदेऊ भन्ने ढङ्गले चाहिँ नि निर्देशनात्मक आदेश गरौँ र त्यसैको फलस्वरूप चाहिँ नि माधव नेपालजी बाहिर जानुभएको थियो मिडियाहरूमा चाहिँ अलिक बढ्दा भनेर त्यस्तो भयो आइसक्यो भागे त होइन उहाँ सल्लाहले जानुभएको भएको कोल सुन गभर्मेन्टको नेता पनि हो उहाँ तर सामाजिक सञ्जालमा भन्नेहरूले त्यसमा भने त्यो कुरा भने त्यसो भएको हुनाले उहाँ आउनुभयो अनि पाँच बजेपछि तपाईँको चाहिँ नि सरकारी वकिल र आफ्ना कार्यकर्ता सहित गएर तपाईँ सिआइबीको कार्यालयमा सामान्य खालको उन्मुक्ति हुने खालको अर्थात् जुन खालको चाहिँ नि बाहिर आरोप प्रत्यारोप भइराखेका थियो यथार्थ था कुरा पनि थियो त्यसलाई चाहिँ नि उन्मुक्ति दिने गरिकन बयान भएर सरकारी वकिल मार्फत चाहिँ नि अब सिआइबीले सरकारी वकिल मार्फत सम्मानित अदालतमा प्रतिवेदन बुझाउने कार्यक्रम रहेको छ र मलाई आशा लाग्छ भोलिसम्म चाहिँ नि जो अहिले पहिला जो थुनिएका थिए ती मान्छेहरूलाई पनि अदालतमा पेस गर्नुपर्ने भएको हुनाले अब माथिल्लो लेभलले उन्मुक्ति पायो भने तल्लो लेभलले उन्मुक्ति नपाउने भन्ने कुरा हुन्न यदि उन्मुक्ति पाएनन् भने अरू द्वन्द्व सिर्जना हुन्छ भन्ने मेरो विश्लेषण छ तपाईँ एकजना कानुन व्यवसायी पनि हुनुहुन्छ होइन जस्तो नि तपाईँलाई मेरो जिज्ञासा सर्वोच्च अदालतले जुन खालको आदेश जारी गरे नि त्यो आदेशपछि जसरी अनुसन्धान होला भन्ने अपेक्षा गरिएको थियो त्यो भएन भन्ने कुरा आइरहेको छ अब के भयो त्यो पनि त्यति धेरै त थाहा छैन यद्यपि भएन भन्ने खालको कुराहरू सञ्चार माध्यममा छ होइन यदि त्यस्तो हो भने नि सर्वोच्चले थप अर्को कुनै आदेश दिन सक्छ या जाया जाया। के हुन्छ यो चाहिँ अब त्यहाँ चाहिँ मागदाबी भएको अवस्था हुनुपऱ्यो त्यत्तिकै उसले आदेश दिन सक्ने कुरा भएन जुन मुद्दा परेको थियो त्यसको विषयमा उसले त्यो गरौँ अब पेस गरेपछि उनीहरूले बयान कस्तो गरेका छन् त्यसका प्रमाणहरू के के छन् त्यो सबै कुरा राखेर रा। फेरि एउटा कुरो के छ भने यो ललिता निवास प्रकरणमा चाहिँ यो चाहिँ अब सरकारी जग्गा किर्ते भन्ने हुन्छ त्यसमा चाहिँ त्यसको हदम्याद भनेको दुई वर्ष भन्ने बनाएको रहेछ त्यसो भएको भएर मलाई लाग्छ यो हदम्याद नि कुरा छ त्यसैले म अब अहिलेसम्म समग्रमा तपाईँलाई हेर्दा अघि तपाईँले विषयमै उठाउनु पर्ने यो चाहिँ ललिता निवास काण्डदेखि लिएर तपाईँ सुन तस्करीदेखि लिएर यो चाहिँ गिरीबन्धु टी स्टेटको गिरीबन्धु टी स्टेटको बारेमा त मैले पहिला पनि तपाईँ मार्फत पनि भनेको थिएँ अरू अरू मिडियामा पनि भनेको थिएँ यो वास्तवमा भन्नुहुन्छ भने के छ भने यो अघि पहिला पहिला चाहिँ नि तपाईँको हजार बिघा दुई हजार बिघा चार हजार बिघा पचास बिघा सय बिघा यस्तो जमिनहरू राख्ने चलन थियो अब यातायातको साधन केही पनि थिएन जग्गा जमिनबाट उत्पादन भएको सामान बेच्ने बाहेक केही थिएन घोडा र साइकलमा भन्दा बाहेक किन्ने मान्छे आउँदैन थियो त्यस कारण तिरोतिर नसकेपछि लिला भन्ने सिस्टम थियो र पाहाडबाट झर्ने मान्छे सबै जिम्मेदार भएको कारण पनि त्यो हो त्यहाँनिर यो अन्याय भयो कोही चाहिँ अति धनी हुने भए कोही गरिब हुने भए भनेर राजा महेन्द्रले दुई हजार एक्काइस सालमा भुइँसर लागू गरिबस्दा चाहिँ के भने पच्चिस बिघा तपाईँको खेत र तिन बिघा बारी गरेर अट्ठाइस बिघा पाउने बाँकी चाहिँ सरकारी हुने भन्ने जुन भयो भुइँसर लागू हुने भन्ने भयो त्यसपछि सबै उद्योगपतिहरू जग्गा राख्नेहरू जो छन् पुँजीपतिहरू आएर राजा कहाँ बिन्ती गरे हामी त मार्ग पऱ्यौँ हामीले संरक्षण पनि गरेर राख्यौँ सारा गऱ्यौँ तिरोतिरौँ राज्यलाई जम्मै कुरा गऱ्यौँ त्यसो भएको भएर यो चाहिँ के गर्ने हामी त मार्गा पऱ्यौँ भने त्यसो उद्योग खोलेर राख नि त भनेपछि त्यो उद्योग खोलेर चाहिँ नि उद्योग चलाइन्जाल उद्योगबाट तपाईँलाई राज्यलाई ट्याक्स बुझाइन्जालसम्म उसले भोगचालन गर्न पाउँछ उसको हकदारले पनि भोगचालन गर्न पाउँछन् जब उसले चाहिँ अनुसारको काम गर्न सक्दैन त्यो चाहिँ स्वत नेपाल सरकारको अब अहिले नेपाल सरकार त्यो बेला श्रीपान सरकारको भन्ने थियो श्रीपान सरकार हुने भन्ने त्यही बेलाको नीति हो तर यिनीहरूले अहिले के गर्यो भने निजी विषय सट्टापट्टा गर्ने जस्तो चाहिँ त्यो जग्गालाई ऐन बनाएर सट्टापट्टा गर्ने र कमजोर जग्गा राख्ने अनि चाहिँ तपाईँ यो जग्गा चाहिँ बिक्री गर्ने यो चाहिँ तपाईँलाई अर्जुन धारा देखि लिएर चाहिँ तपाईँको चाहिँ त्यो उसम्म छ बिर्तामोडसम्म छ र त्यहाँको लोकलहरूको कुरा पनि के भने वृर्तामोड बजार सानो भयो त्यसलाई विस्तार गर्ने भन्ने पनि कुरा भएको हुनाले यिनीहरूले यो गरे तर यो चाहिँ के छ भन्दाखेरि यो ललिता निवास भन्दा पनि डह्रो चाहिँ यो हो यसको तपाईँलाई सरकारी मूल्य अहिले त्यहाँको चलन चल्तीको बिक्री मूल्य भनेको दुई सय असी बिघा मोटामोटी यो छ दुई सय असी बिघाको भनेको तपाईँको पाँच हजार छ सय कट्ठा हुन्छ पाँच हजार छ सय कट्ठाको डेढ करोडका दरले तपाईँ हिसाब गर्नुहोस् मलाई लाग्छ साठीदेखि चौसठी अर्ब रुपियाँ त्यसको मूल्य हुन्छ त्यसमा यो सबै वातावरण मिलाउँदाखेरि आठ दस करोड अर्ब जाने त्यो जग्गा किन्दाखेरि पाँच छ अर्ब जाने भन्दाखेरि समग्रमा बिस पच्चिस अर्ब रुपियाँ त्यो जग्गादेखि लिएर जम्मै व्यवस्थापन गर्दा बाटो छुट्याउँदाखेरि जाने भएर बाँकी चाहिँ नि तपाईँको साठीमा पच्चिस भनेपछि पैँतिस अर्ब रुपियाँ यिनीहरूले चाहिँ नि घोटाला गरेर खाने गिरीबन्धु गिरिबन्धुटी स्टेटको भन्ने कुरामा चाहिँ नि यो आएको हो र त्यसमा चाहिँ नि यो तपाईँको के भन्छ एमालेका पालामा तपाईँको त्यो पद्मा अरियाल भन्ने हिंसा मन्त्री हुँदाखेरि उहाँले चाहिँ नि त्यसलाई गरिदिनुभयो त्यसमा केपीको पनि नाम मुछि भएका हुनाले उहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन दुर्गा प्रसादको भनाएअनुसार उहाँलाई यो काम नगर्नुहोस् भनेर मैले भनेको थिएँ तर चाहिँ उहाँ तपाईँलाई यो कुरो थाहा छैन तपाईँ यसमा नपस्नुहोस् भन्नुभयो प्रचन्नालाई पनि भनेको थिएँ उहाँ पस्नु नै भएन भनेर दुर्गा प्रसादले इन्टरभ्यू दिए मैले सुने र मलाई थाहा भएसम्मको कुरा चाहिँ अघि मैले भने बमजिमकै हो र यो कुरा चाहिँ राप्रपा नेपालकै पालामा पनि यो गरिदिनु भनेर आएको थियो कमल थापाले यो कुनै हालतमा हुँदैन यो राजा महेन्द्रले गरेको यो गर्ने हुन्न यो भोलि हातगढी लाग्छ भन्नुभयो त्यसको पुरस्कार स्वरूप पार्टी फुट्यो पच्चिस सिटबाट चाहिँ दस सिट फुटेर गएर पन्ध्र सिटमा झऱ्यो यो केस त्यो बेलादेखिको केस हो र अहिले एमआलएका पालामा यसरी गरियो अब यसलाई चाहिँ नि अब त्यसरी छोड्ने हो भने त्यहाँ त तपाईँको चाहिँ करिब करिब चाहिँ एक लाख बिगाभन्दा बढी चाहिँ जग्गाहरू त्यस्तो टी स्टेटका छन् अब भोलि पनि गर्छ तपाईँ तपाईँले अहिले भन्नुभयो नि कमल थापालाई पनि यो प्रस्ताव आएको थियो होइन त्यो पार्टीमा चाहिँ मन्त्री नै चाहिँ रामकुमार सुब्बा त्यसैको लागि भएका दरबार सचिवको सिफारिसमा उनी चाहिँ भएका विक्रमबहादुर थापा फुल मन्त्री हुनुपर्ने ठाउँमा उनलाई राज्य मन्त्री बनाएर रा, यो काम गराउन दरबार सचिवले नियुक्त गराएको थियो रामकुमार सुब्बालाई कमल थापालाई नमानिदिएपछि रामकुमार सुब्बा फिक्का भएर पार्टी फुटाएर लिएर गएका हुनु उनीहरू

किनभने अहिले हातगढे लाग्थ्यो हातगढेबाट त लाग लाग कम्ती जोग्यौँ नि हामी भोलि त जनताले बुझ्ला नि यो चाहिँ नि कुरा त अनि त्यो जस्तो त्यस्तो रहेछ कुरा होइन एमाले ले जुन यो विषयमा एमाले नेतृत्वले विशेष गरी तपाईँले भनेअनुसार पद्म हरियाल भूमि सुधार मन्त्री हुँदाखेरि हुँ। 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 यो काम भयो होइन अब यो काम गैर कानुनी हो भन्ने तपाईँहरूलाई थाहा थियो अनि यो चुनावको मुखा चाहिँ किन एमालेको पछि त जस्तै यदि कोही कसैले भ्रष्टाचार जन्य काम गर्दैछ भने उसको पुच्छर समातेर के किन बैतर्णी तरिन्छ भन्ने थियो तर्न त तर्न सक्नु भएन के ते के हो त राजनीतिमा चाहिँ कुरा के हुन्छ भने सत्र हजार तपाईँको मान्छेको नरसङ्घार भएको पनि अहिले आफैले चाहिँ पचास लाखको चाहिँ मोल टाउकाको मोल तोक्नेहरू पनि एकै ठाउँ छन् नि राजनीतिमा त्यो तपाईँले भने नियम नि त्यसो भए भएर त्यो एउटा चाहिँ हामीले उनीहरूसँग नीतिगत रूपमा हाम्रो कुरा होइन चुनावी गठबन्धन मात्रै हो जस्तो मान्नुहोस् न अहिले जुन पाँच दलको गठबन्धन थियो नि त्यो गठबन्धन त अपवित्र गठबन्धन थियो तर पनि भयो नि अब जीवनभर चाहिने आफूलाई सिद्ध्याउन खोजेका मान्छेहरूलाई भोट हाल्नुपर्ने बाध्यता भयो नि त्यहाँदेखि त्यो चाहिँ राजनीतिक कुरा भयो त्यसमा यो राजनीतिमा जे पनि हुन्छ भ्रष्टाचारको कुरा जोडिएन त्यो चाहिँ चुनावी गठबन्धनको कुरा भयो जनतामा जाने कुरा अब तपाईँले भने जुन कुरा छ त्यो सरकारमा बसेर हाम्रो पार्टीको सरकार त्यहाँ एमालेमा हुँदाखेरि त राम्रा काम भएको थियो नि यस्तो काम त भएको थिए भनेपछि यो गिरिबन्धु स्टेट जग्गा प्रकरणमा कमल थापालाई नै हत्कडी लाउने योजना बुनिँदै थियो कमल थापाले त्यो बुझ्नुभयो मान्नु भएन हो त्यो हातकडी त त्यो काम गरेको भए अन्त यदि खोजिँदै थियो तपाईँले भने होइन त्यो त अब त्यो काम गरेको भए त फर्सिहाल्थ्यो नि त्यो बेलामा योजना चाहिँ योजना त उनीहरूको हो नि त त्यो योजना नभए त पार्टी फुटाएर किन लान्थेन mm -hmm. पार्टी फुटाएर लाने काम भयो पछि फेरि पैसाको ब्रिफगेसै ल्याएर चाहिँ तपाईँलाई के छ भने हराउने काम पनि भयो यसमा बाहिरको पनि हात होला mm -hmm. किन भन्दाखेरि यो राप्रपा भनेको दुइटै राप्रपा यो कन्जर्भेटिभ टाइपको चाहिँ तपाईँको पुरातन ऊ भएको परम्परागत रूपमा मान्ने हिन्दू सापेक्ष हिन्दू राष्ट्रको कुरा उठाउने राष्ट्र संस्थाको कुरा उठाउने पार्टीहरूका लागि त अहिले जुन उद्देश्यले बाह्र बजे समझदारी भएर यहाँसम्म हामी आइपुग्यौँ तपाईँको चाहिँ नि त्यो आइपुग्दाखेरि त कस्तो भयो भा भन्नुहुन्छ भने फर्सी जस्तो हेर्दा बाहिर असाध्यै राम्रो हो किनी पो हालौँ टिप्पी पो हालौँ जस्तो हुन्छ नि फर्सी तर कुहिएपछि त्यसको अर्थ छैन फर्सी कुहिएको अहिलेको व्यवस्था पनि त्यही हो फर्सी कुहिनु र बाहिर हेर्दा राम्रो छ तपाईँ गणतन्त्रका कुराहरू कम राम्रा छन् तर के गर्नुभयो कुहिएर यसरी कुहिएर जाने भनेपछि त्यो त्यस्तै स्थिति चाहिँ नि त्यो बेलामा बन्यो र पार्टी फुट्ने स्थिति भयो राप्रपालाई फुटाउन अब कम्युनिस्टहरूलाई पनि फुटाउनु कम्युनिस्टहरूलाई फुटाउने कुरा चाहिँ के छ भने चाहिँ युज गरेर फुटाउने आफ्नो पक्ष युज गर्ने भएन भने फुटाउने हो हाम्रोलाई चाहिँ के छ भने अहिले राप्रपाकै कुरा गर्नुहुन्छ भने अहिले धेरै विवादहरू त्यहाँ सुरु भइसक्यो किन भन्दा चौध सिटले अलिअलि हलचल मस्कायो नि त्यसले गर्दाखेरि त्यहाँ अलिकति चाहिँ यो विदेशीहरूकै चलखेल चाहिने हो भन्छु म मेरो विश्लेषण त्यो छ अब यो गिरिबन्धु टी स्टेटको कुरा गरिरहँदा नि यो गिरिबन्धु टी स्टेट जग्गा प्रकरणको त्यो जग्गा प्रकरणमा अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कि अब त्यो फाइल बिस्तारै अब खुल्छ भनेर भन्नुभएको छ तपाईँलाई के लाग्छ त्यो छानबिन हुन्छ खुल्छ त्यो फाइल या अहिले नाम त कसको आश छैन विभिन्न प्रकरणमा है यता ओलीलाई अब यही गिरिवन दुटी स्टेटले त्यो टाउको दुखाइरहेछ भनेर भन्छन् माधव कुमार नेपाल डाक्टर बाबुराम भट्टराईहरूलाई ललिता निवास स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई क्यान्टोनमेन्ट प्रकरण र अन्य प्रकरण शेरबहादुर देववालाई उहाँकी पत्नी आर्जु राणालाई यो नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडेर जो विभिन्न विषयहरू आइरहेछन् त्यो चोखो हुन्छ नि सफा कोही पनि देखिँदैन अब यो सबैले सबै डुबिने भयो होइन एकले अर्कालाई औँला त ठड्याउने तर यसै गरी ठड्याउँदै गयौँ भनेदेखि र कारबाही गर्दै जाने हो भनेदेखि हामी कोही पनि बस्दैनौँ अब भनेर यो गिरीबन्धी होस् यियाहरू होस् यो सबैमा यो सामसुम पार्ने थामथुम पार्ने अनि यसो गरेको जस्तो हुन्छ नि केही स्टेप चालेको जस्तो पनि गर्ने यो देखाउनका लागि भइरहेछ यो त्यही हुन्छ या तपाईँलाई के लाग्छ सबैमा छानबिन भएर यसले एउटा निष्कर्षको एउटा रूप लिन सक्छ यसमा दुईवटा पक्ष छ तपाईँ एउटा पक्ष के छ भन्नुहुन्छ भने यो छानबिन गर्दाखेरि टी स्टेटमा अध्यक्षको निर्देशन बिना पद्मा यो कामै गर्न सकेन किनभने प्रधानमन्त्री उहाँ हुँदाखेरि त लानु त क्यामेटै पऱ्यो नि त त्यसो भए भएर यो उहाँको पनि नाम जोडिएको हुनाले एउटा पाटो भयो भने अर्कोतिर यो कोलुसन गभर्मेन्ट छ अब उनासी शी सिट र उनानब्बे सिटका मान्छेहरू चाहिँ नि बत्तिस सिटका पछि छन् अब बत्तिस सिटले कारवाही गरिदिनु हो भने सरकार कति दिन टिक्छ त्यसो भएको भएर यो के हुन्छ मलाई लाग्छ भन्नुहुन्छ भने यो हाउबुझी देखाएर एमालेलाई पनि माओवादीलाई पनि काङ्ग्रेसलाई पनि सबैलाई तर्साएर विदेशीले आफ्नो मकसद पुरा गर्छ यहाँ द्वन्द सिर्जना हुन्छ तपाईँले हिजो देखिहाल्नुभयो गोरु काटेर भोज लगाएको सरकार मोहन छ जातीय द्वन्द सिर्जना हुन खोजेको छ अस्ति mm -hmm. एउटा चाहिँ तपाईँ वकिल साहबले चाहिँ एउटा कुरो बोलिदिनुभयो त्यो समथिङ पाड्ने भन्नेले mm -hmm. त्यसको चाहिँ ते व्यापक रूपमा चाहिँ तपाईँ विरोध हुन आयो mm -hmm. त्यसको मतलब के थियो भने उहाँले बोलेको कुरा चाहिँ नि विशेष केही जातिहरूको विषयमा थियो तर उहाँले त्यो विषयमा क्लियर नगरिदिकन समग्रमा बोलिदिनु भयो सबैलाई मार्का पर्ने गरी त्यो पनि फेरि एनजिओमै काम गर्ने उहाँ होगिल साहब भएको हुनाले एनजिओकै इसारामा बोलिदिनु भयो फेरि एनजिओकै इसारामा चाहिँ त्यसको विरोध भयो भने मतलब के भने द्वन्द्व सिर्जना गराउन जुन यहाँ अहिले एनजिओ आइएनजिओ जुन जुन सञ्चालन भइराखेको छ यसलाई बन्द नभएसम्म यो द्वन्द्वको अन्त्य हुँदैन र मुलुकमा विकास पनि हुँदैन अब कसलेसम्म गभर्मेन्ट छ त म कसलाई कारवाही गर्ने कारवाही गर्दाखेरि माओवादीकै नेताहरूको नाम पनि आयो या सञ्चार माध्यम त्यत्तिकै आयो कि अब वास्तविक कुरा छ कि त्यसका प्रमाणका आधारहरू छन् कि त्यो ज जसको नेतृत्वको चाहिँ नि परिवारभित्रको अर्थात् कार्यकर्ताभित्रको नाम अलिक पपुलरको आउन थाल्यो अनि तैचुप मैचुप हुने भयो जस्तो बयानकै कुरामा पनि अहिले चाहिँ बयान दुईवटा प्रधानमन्त्रीको अब मेन त उनीहरू हुन् नि त उनीहरूको हुन सकेन भनेपछि समग्रमा के भने अब सत्ता तर्साएर आफ्नो पक्षमा लिने र लामो समयसम्म सरकार समय चलाउने एउटा नीति विदेशीहरूको चाहिँ यहाँ द्वन्द सिर्जना गर्ने र तिमीहरू सबै करप्सनवाला छौ पख खबरदार भनेर जस्तो अस्ति सुन सुनकान्नमा इन्डियन एम्बेसीले टेलिफोन गरेपछि दुई किलोमिटर ओहर आइसकेपछि समाज थियो नि यस्तै चाहिने के अरे तपाईँको अब यहाँ एमसिसीको कुरा टेलिफोन पछि हो टेलिफोन हो टेलिफोन पछि नत्र त हो त्यो के आधारमा यो के सूचना आएछलाई एमएससीले चाहिँ नि त्यो उसलाई फोन गर्यो फोन गरेपछि उनीहरूले गएर समाचार नत्र सबै त्यहाँ बस्ने सुरक्षादेखि त्यहाँको मेन चाहिँ नि मान्छे दुईजनाले बिदाले पुलिसको हाकिमले बिदाले बस्याएको छ त्यहाँको ऊ पनि बिदा बसेका छ अनि पास भएको छ त्यो त्यो सरकारको चाहिँ नि अस्ति चाहिँ नि त्यो भयो नि तपाईँको काङ्ग्रेसको एकजनालाई समातेर थुनियो नि सुना सर्टिफिकेट काण्डमा र त्यहाँ वाइसएलहरूले उनलाई नाराबाजी पनि गरेका छन् यसको मतलब के भने उसले कुरा त सही बोलायो हो नि ऊ आफू कति सहीमा छन् भेग्लै कुरा हो तर यो काण्डमा जो म अनसन बस्छु भनेर जो गृहमन्त्री र तपाईँलाई के छ भने अर्थमन्त्रीको कुरामा जुन कुरा आयो नि त्यो वास्तविक कुरा हो किन भन्नुहुन्छ भने काहीँ न काहीँ त्यो नमिलाइकन पहिला बिँदै बस्दैन पुलिसको हाकेम चाहिने बिदा बस्दै बस्दैन अर्थमन्त्रीको चाहिने ऊ नभइकन रासोको कुरामा चाहिने तपाईँको त्यहाँ विधै बस्न सक्दैन भनिसकेपछि यो त सबै मिलेमा त फेरि आज मात्रै भएको कुरा होइन तेत्तिस किलो सुनको कुरा होइन आएकै हो बामदेवका पालामा ट्रकै सुनको कुरा होइन आएकै हो तर अहिलेसम्म कसैलाई कारवाही भएको छैन तपाईँ यहाँबाट बिलसहित लाएर गएको सुन चाहिँ फर्केर आउँदा समातेर रासोतिर आएको कुरा चाहिँ आइराखेको छ फेरि भनेपछि अब त्यही समातेको सुन पनि सय किलो समात भनिएको छ अहिले गाल्दा साठी किलो मात्रै भयो भन्ने कुरा आएको छ भने मतलब चाहिँ चा। के हो त सबै करप्टेड हुन् कि अर्थात् मिडियाले चाहिँ नि गलत इन्फर्मेसन दिएर सही कुरा गर्दा चाहिँ त्यो स्थिति सिर्जना भएको हो कि यसको छानबिन गर्ने चाहिँ कसले त सरकार त महन छ अहिले सरकारकै कुरामा पनि निकै फुर्ती गरेका थिएन अस्ति म आफै परेँ भने पनि म जेल जान तयार छु भनेर प्रधानमन्त्रीले मनै अगाडि जान्छु जान्छु भनेर मेरै अगाडि मैले सुनेको तर अब अहिले चाहिँ नि महाराँगा बाउचराको नाम आउने बित्तिकै तपाईँको चाहिँ फेरि ऊ मै मैचुप भाइ भनेपछि यो ढङ्गले चाहिँ नि अहिले चाहिँ के भने अब यो व्यक्तिलाई दोष दिने भन्दा पनि यो मैले अघि फर्सीको उपमा थिएँ नि यो बाह्र बजी समझदारीदेखि आधासम्म आइपुग्दाखेरि यो फर्सी कुहि जस्तो चाहिँ नि बाहिर हेर्दा राम्रो भित्र कुहिसकेको हो यो कतिजना टिका हुन्छ र को कहाँ फस्छ यसको कुनै लेखाजोखा छैन अठार सय से सेनाको घेराभित्र रहेको राजाको वंशनाश भयो भने अब यहाँ कोही पनि सुरक्षित छैनन् अब छँदा खाँदाको गोरु चाहिँ काटेर राष्ट्रिय जनावर तपाईँ भन्नुहोस् न जातीय कुरा गर्ने हो भने एउटा राईको छोरा लेखो राष्ट्रियगान बाहुन पण्डित लेखी लिएर ले प्रधानमन्त्रीसँग सबै उठेर छातीमा हात राखेर रा सम्मानका साथ चाहिने ग्रहण गर्छन् नि त्यसो भने किन गर्छन् त राईले लेखा भन्दै भएन जातीय सम्मान जातीय जातीय सम्मान छ नि त हामी कहाँ त मिलेर बसेको समाज हो नि जात जाति छ चार जात छत्तिस वर्णको फुलबारी एक ठाउँ बसेको बसेर मिलेर आएको जन्ती मलाई पनि सारा भर आएको चिज हो नि त अहिले त्यसलाई चाहिँ विखण्डन गर्ने गरी आयो त्यसरी यो व्यवस्थाको कमजोरी हो भन्छु म यसलाई सुधार्न दुइटा कुरा छ हामी जहिले पनि विरोध मात्रै गर्छौँ तर कुरा के छ भने सरकारले चाहने भने यसलाई सुधार्ने दुईवटा कुरा छ एउटा कुरा चाहिँ शिक्षक सङ्गठन कर्मचारी सङ्घ सङ्गठन खारिद गर्ने र शिक्षकको सङ्गठनको कुरा शिक्षा सचिवले हेर्ने अरू mm -hmm. कर्मचारी निजामती कर्मचारीहरूको मुख्य सचिवले हेर्ने विद्यार्थीहरूको चाहिँ नि आफ्नो विद्यार्थी हकितमा का निमित्त मात्रै युनियन राख्ने mm -hmm. बाँकी सबै खारिद गर्ने त्यो ढङ्गले र अनि यो सङ्घीयता खारिद गर्ने दुई तहको सरकार राख्ने केन्द्रको सरकार स्ट्रङ बनाउने र तलको सरकारलाई चाहिँ नि अधिकार विकेन्द्रीकरण गर्ने यो दुईवटा तिनवटा कुरा गरेर भ गऱ्यो भने चाहिँ अझै पनि नेपाल बन्छ तर अब यो विदेशीहरूको चङ्गालमा द्वन्दै सिर्जना गर्ने हो र जनजाति नै उठाउने गाई काट्न थाल्ने हो भने भोलि इन्डियन साधुहरू बन्दुक बोकेर यहाँ आयो भने अनि हुन्छ चाहिँ के त कति पर्सेन्ट छन् जनजातिका मान्छेहरू सबै त जाँदैन आज मैले चाहिँ एउटा मिन्दुम भन्ने एकजना चाहिँ राई गुरु राई कि लिम्बूको गुरु चाहिँलाई को इन्टरभ्यू सुनेको थिएँ उनी त जानि के अरे के भन्छ जनजातिको पक्षमा त रहन्छन् भनिसकेपछि जनजाति भन्दा पनि जुन जे छ त्यसको पक्षमा भनौँ न त्यो पक्षमा हुनु न त्यो पक्षमा हुनु न भनेपछि उहाँहरूमै पनि त एकरूपता त रहन्छ नि त उहाँको इन्टरभ्यू मैले बिहान मात्रै सुनेको थिएँ मुलुक चलाएर जाने हो भने अब अहिले त अर्थ खोक्रो भइसक्यो काहीँ केही छैन राजस्व उनीहरूकै डाटाअनुसार पनि चालिस पर्सेन्ट लिएर आसु भयो छन् भनेपछि अब चल्छ नै कसरी भन्ने कुरा हो अब चाहिँ जस्तो के गर्ने त तपाईँले के उपाय त भन्नुभयो होइन त्यो एउटा उपाय र समग्र तमा नि अहिलेको जो व्यवस्था छ यो व्यवस्था नै खराब हो भन्ने तपाईँहरूको जो निचोड छ होइन अब गर्ने के त ठ्याक्कै जस्तो अहिले ज जसको नाम आइरहेको छ जुन जुन दलहरूको हामीले कुरा गऱ्यौँ होइन ती दलहरू त यो व्यवस्था जोगाउनैतिर लागिरहेका छन् उनीहरू त फाल्नेतिर लाग्दैन उनीहरू त यसमा अब जस्तो सुधारका लागि पनि उनीहरू तयार जस्तो देखिँदैनन् भने तपाईँहरू जो साना दलहरू हुनुहुन्छ यो व्यवस्था ठिक भएन भन्ने हुनुहुन्छ अब रापपाकै कुरा गर्ने भनेदेखि ऊ एउटा पूर्वतिर अर्को पश्चिमतिर फर्किएको अवस्था छ अरू पनि छन् होइन सान, साना काङ्ग्रेसमै सानातिना दलहरू छन् अब गर्ने के त के हामी कुराकानीको अन्त्य अन्त्यतिर आउँछौँ गर्ने के अब होइन अब यसलाई त तपाईँको एउटा विकल्प नसोधी सरकारले छैन के असफल राष्ट्र घोषणा भयो भने पनि सहन्छु भनेर हिँड्नु पऱ्यो होइन भने सरकारमा बस्नेहरूले सबै पक्षको सर्वदलीय मिटिङ राखेर एउटा निचोडमा नपुगिकन अब टिका हुँदैन अब यो आदर्शले जीवन चल्दैन भोको पेट हिँड्न पनि मान्छे mm -hmm. सक्दैन त्यसो भएको भएर विदेशीको हस्तक्षेप हामीले कति सहने होइन हाम्रो चाहिँ पञ्चशीलको सिद्धान्त संयुक्त राष्ट्रसङ्घको बडापत्र लगायतका विषयमा चाहिँ नि परराष्ट्रको कुरा परराष्ट्रलाई थाहै छैन था सबै कुरा बाहिर बाहिरबाट हुन्छ यसरी विधि छोडेर जाने हो भने त तपाईँको गाउँमा पनि खेत जोत राटो छोडियो भने त त्यो बाली त हुँदैन कतिपयले के भनिरहेको छन् भने अब आवस्ता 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 यही पारा हो भनेदेखि श्रीलङ्कामा जे भयो त्यस्तै घटना नेपालमा हुनसक्छ भनेर यो खालको कुरा गरेका छन् जनविद्रोह हुनसक्छ स्वतस्फूर्त रूपमा भन्नेहरू पनि छन् तपाईँलाई त्यस्तो लाग्छ अब होइन यो कुरा त मैले श्रीलङ्काको अवस्था अहिले त नभनौँ यही र भने एक वर्ष डेढ वर्षभित्र हुन्छ नै त्यो त मैले योभन्दा अगाडि तपाईँकै इन्टरभ्यूबाटै भनेको छु तर अब यो द्वन्द्वको जहाँसम्म कुरा हो द्वन्द्व त हुन्छ नै हुन्छ यसलाई चाहिँ सरकारले नियन्त्रण गर्न सकेन चाहिँ जस्तो अब गाईकै कुरा छ जातीय कुरा छ त्यति मात्रै होइन आङ्काजी शेर्पाले चाहिँ गुरु गोरुहरू हुन् यी गुरु होइनन् गोरुहरू हुन् यिनलाई बन्दुकले सिद्ध्याउनु पर्छ भनेर मिडियाबाट भन्दा नि सरकार बोल्दैन भनेपछि फेरि आफू चाहिँ फेरि चाहिँ माला पनि लगाएर त्यो राम नाम पनि ओढेर जाने मिडिया भनेको छ भन्ने चाहिँ हो त्यसो भन्छ अब रामकाजीको कुरा अब डलर हो कि आङ्काजी बोल्या हो यो त अब उनी जानुन् तर यसले त द्वन्द्व सिर्जना त गरायो नि त सधैँभरि तपाईँलाई आज गाली गरेर सहनुहुन्छ भोलि गाली गरेर सहनुहुन्छ पर्सि गाली गरेर सहनुहुन्छ सधैँभरि त मान्छेको मोड एउटै हुँदैन नि त्यसो भए भएर सबै गरिदिन्छु क्षेत्रीनले पर्ने अनि क्षेत्रीन चाहिँ नहुने भनेपछि अब उनीहरूले नीति पहिलेस उनीहरूलाई पढ्न कसले रोग त डाक्टर जगमान गुरुङलाई कसले रोग त पढेकै छन् त उनले व्याख्या विश्लेषण गरेकै छन् पिएचडी गरेकै छन् अनि पढ्ने लागि गाई काटेर खाएर बस्ने अनि केही नगर्ने अनि छेत्रीवानलाई गाली गरेर काहीँ उपलब्धि हुन्छ मेन विश्वकर्म पनि त विश्वकर्मै हुन् त पढे त ऊ चाहिँ अहिले काङ्ग्रेसको चाहिँ प्रभोक्तै भएको छ भनेपछि अब पढ्नेको लागि त रोकाल् त थिएन ऊ बेलामा पनि अनि नपढ्ने अनि नगर्ने त्यसले त मुलुक अगाडि बढ्दैन नि अघि अघि मैले सोधिरहेको थिएँ अन्तिम अन्तिम जिज्ञासा यहाँसँग मेरो जस्तो विशेष गरी अर्को एउटा सन्दर्भ पनि जोडेर यहाँसम्म राख्दैछु तपाईँ राप्रपाहरू विभक्त हुनुहुन्छ तपाईँहरू व्यवस्था ठिक भएन भनेर भनिराख्नु भएको छ अहिले अब जस्तो जो जातीय द्वन्द्वतर्फ मुलुक अग्रसर हुने पो हो कि भन्ने चिन्ता पनि तपाईँहरू व्यक्त गरिरहनु भएको छ तपाईँहरू एक ठाउँमा आउन आउने त्यो छाँटकाँट पनि देखिँदैन एकले अर्कालाई व्यवस्था गर्ने एकले अर्काको अस्तित्व नै नस्वीकार्ने ढङ्गले तपाईँहरू अगाडि बढे जस्तो देखिन्छ अब गर्ने के के अन्तिममा यो हाम्रो चाहिँ कुरा तपाईँले भनेको कुरा के हो भन्नुहुन्छ भने यो जन्मिँदै जोम ल्यायो भनेर दुइटा पार्टी जोइन भएका थाहा भएर जन्मएर त्यस कारणले अहिलेसम्म बाह्र पन्ध्र चोटि फुट्ने र जुट्ने भयो अहिले पनि राप्रा फुट्ने स्थिति चाहिँ नि मैले पाएको रिपोर्टमा र चाहिँ नि यो राजेन्द्र लिङ्गेनको रोइलो यो दुई तिन दिनदेखि मैले सामाजिक सञ्जालमा देखिरहेको छु यो रोइलोले त्यहाँ केही न केही खिचडी छ तर यो राम्रो पक्ष होइन चाहे जो राप्रपा नेपाल भन्नुहोस् राप्रपा भन्नुहोस् या काङ्ग्रेस भन्नुहोस् या माओवादी भन्नुहोस् या एमआलए भन्नुहोस् यो पार्टीमा चाहिँ नि तपाईँको फुट्ने कुरा यदि दलीय सिस्टममा जाने हो भने यो कुनै पनि पक्षका लागि राम्रो कुरा होइन मेरो बुझाइ चाहिँ जहाँसम्म चाहिँ तपाईँलाई चाहिँ के छ भने mm -hmm. अब यो आफ्नो आफ्नो अस्तित्वको लडाइँका लागि आफ्नो निजी स्वार्थको लागि हिँड्या छन् त्यसो भएको भएर त्यो पक्ष राम्रो होइन त्यसले चाहिँ तपाईँलाई जतिसुकै कुरा गरे पनि देश र जनताको हित पनि गर्दैन भन्ने मेरो विश्लेषण छ त्यसो भएको भएर अब कङ्ग्रेसै पनि अहिले भन्नुहोस् न नफुट्या मात्रै नै हो तिन ग्रुप त त्यहाँ पनि छ नि त आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार